सर्वप्रथम त हामी मनुष्य मात्र भएर संसारमा जन्म लिन पाउँदो अति नै दुर्लभको कुरा हो, अति नै भाग्यमानी कुरा हो। मनुष्य भएर संसारमा जन्म लिन पाउनु, भगवान बुद्ध शाक्यमुनिको धर्म सिद्धान्त रहेको अवस्थामा जन्म लिन पाउनु, आफूलाई ज्ञान उपदेश दीक्षा दिने धर्मगुरुहरू साथमा पाउनु, आफू स्वयं पनि धर्मप्रतिको श्रद्धा र विश्वास जाग्नु र आफू पनि शरीरको अङ्गहरू सबै परिपूर्ण हुनु। यदि हामी पशुमा जन्मेको भए धर्म गर्न सक्ने थिएन, यदि हामी प्रेतलोकमा जन्म भएको भए हामीले धर्म गर्न सक्ने थिएन, यदि हामी नरकलोकमा जन्मेको भए हामीले धर्म कर्म गर्न सक्ने थिएन, यदि हामी देवता भएर जन्मेको भए तापनि हामीले धर्म गर्न सक्ने थिएन, यदि हामी दानव भएर जन्मेको भए धर्म गर्न, यदि हामी मनुष्य भएर जन्मेको भए तापनि आँखा नदेख्ने, कान नसुन्ने, लाटो बहिरो शरीरको अङ्गहरू ज्ञानेन्द्रिय इन्द्रिय अङ्गहरूले काम नगर्ने भएर जन्मेको भए हामीले धर्म गर्न सक्ने थिएन। यस अर्थमा हामीमा 18 प्रकारको लक्षणले परियुक्त मानव जीवन प्राप्त अति दुर्लभको कुरा। पूर्व जन्महरूमा धेरैभन्दा धेरै कुशल कर्म धर्म सञ्चय गरेको पुण्यको परिणामले गर्दा आज यो सम्पन्न मनुष्य चोला प्राप्त भएको छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। भारतवर्षको बौद्ध आचार्य शान्तदेवले भन्नुभएको छ, दालजुर्दिनी सिन्धुन्यावर्का मनुष्य जीवन प्राप्त हुन अत्यन्तै दुर्लभ छ। कल्दे दिला फेम्बाम यदि यो दुर्लभ मनुष्य जीवन प्राप्त भएको अवस्थामा हामीले कुशल कर्म गर्न सकिएन भने, कुशल कर्म गरेर यो जीवनलाई अर्थपूर्ण बनाउने काममा हामी लाग्न सकिएन भने पछि उपरान्त यस्तो जीवन प्राप्त हुन सक्ने सम्भव छैन, अति नै कठिन छ भनेर भन्नुभएको छ। तसर्थ पूर्व जन्महरूमा शील पालना गरेको पुण्यको प्रभावले, दान पुण्य गरेको पुण्यको प्रभावले र आफूले पनि धर्मको ध्यान साधना गरेको पुण्यको प्रभाव र परोपकारी कर्म गरेको पुण्य कुशल कर्मको सञ्चय गरेको पुण्यको प्रभावले आज हामीले मनुष्यको जीवन प्राप्त भएको छ। देवी देवताहरूको जीवन भन्दा पनि उत्कृष्ट जीवन मनुष्यको जीवन। आफू मात्र नभई अरू प्राणीको पनि उद्धार गर्न सक्ने, दुःखबाट बचाउन सक्ने, मद्दत गर्न सक्ने, योगदान पुर्याउन सक्ने क्षमता केवल मनुष्यमा मात्रै हुन्छ। संसारको अरू लोकमा यदि संसार 6 लोक मध्ये अन्य 6 लोकमा जन्मेको भए हामीले प्राणी उद्धार गर्न सक्ने अवस्था हुने थिएन। त्यस कारणले गर्दा हिजो अतीतको बुद्ध बोधिसत्वहरू, ज्ञान प्राप्त गर्नुभएको सन्तहरू सबैले मनुष्यकै देहबाट ज्ञान प्राप्त गर्नुभयो। किन मनुष्य जीवन प्राप्त हुन दुर्लभ छ। मनुष्य जीवन प्राप्त भएर परोपकारी कर्म र कुशल कर्म गर्न सकेमा आफू र धेरैभन्दा धेरै प्राणीहरू, धेरै अन्य मनुष्यहरूलाई उद्धार गर्न सक्ने क्षमता मनुष्यको हुन्छ। त्यस कारणले गर्दा यो यस्तो प्रकारको मनुष्य चोला प्राप्त भएको अवस्थामा हामीले कुशल कर्म गरेन, धर्म गरेन भने हामी सुन खानीमा गएर रिक्तो हात फर्केको जस्तो हुन्छ। चिन्तमणिको सागरमा पुगेर पनि रिक्तो हात फर्केको जस्तो हुन्छ। पँधेरोमा पानी भर्न गयो, रिक्तो गाग्रो बोकेर फर्केको जस्तो हुन्छ। यो जीवनलाई अर्थपूर्ण बनाउनको लागि धन सम्पत्तिको कारणले जीवनलाई अर्थपूर्ण बनाउन सकिँदैन। नाम इज्जत र प्रतिष्ठाको कारणले जीवनलाई अर्थपूर्ण बनाउन सकिँदैन। जीवनलाई अर्थपूर्ण बनाउनको लागि जबसम्म कुशल कर्म गर्दैन, जबसम्म धर्म गर्दैन, तबसम्म जीवन अर्थपूर्ण हुनै सक्दैन। त्यस अर्थमा हाम्रो यो अमूल्य मनुष्य जीवन प्राप्त भएको कुरालाई हामी सबैले बुझ्न आवश्यक छ। र यस्तो अमूल्य मानव देह प्राप्त भएको अवस्थामा धर्म र कर्ममा हामी कुशल कर्ममा संलग्न हुनुपर्दछ। यदि कुशल कर्म गर्न सकिएन भने जीवन अनित्य हो। जीवन अनित्य, एक दिन मृत्यु हुन्छ। जन्म पश्चात मृत्यु सत्य छ। कमाएको सम्पत्तिहरू पनि एक दिन सबै सकिएर जान्छ। उच्च कोटी ओदामा पुगेको व्यक्तिहरू पनि एक दिन तल पतन हुन्छ। मिलन पश्चात बिछोड पनि सत्य छ। हाम्रो जीवनमा हामी मृत्यु एक दिन सबैको माथि आइलाग्छ र मृत्यु कस्तो प्रकारले हुन्छ, कुन ठाउँमा गएर मृत्यु हुन्छ र कुन बेला मृत्यु हुन्छ यो निश्चित छैन। मृत्यु भइसकेपछि
हामीले केही पनि साथमा लगेर जान पाउँदैन। हाम्रो यो पञ्चतत्त्वले बनेको भौतिक पार्थिव शरीर पनि संसारमै छोडेर जान्छ। मृत्यु पश्चात हामीले लगेर जाने तत्त्व जीवित अवस्थामा गरेको कुशल कर्म या अकुशल कर्म चित्त सन्तप्तिमा रहिरहन्छ। मृत्यु पश्चात हामीले लगेर जाने सम्पत्ति उपहार भने पनि कर्म नै हो। यस कारणले गर्दा धर्मशास्त्रहरूमा हामीलाई माया गर्ने, हामीलाई मद्दत गर्ने, हरेक कुरामा हामीलाई साथ दिने हाम्रो आफन्तजनहरू पनि एक दिन हामीले छोडेरै जानुपर्छ। हामीले धेरै दुःख र कष्ट मेहनत गरेर कमाएको धन सम्पत्ति, पसिना बगाएर कमाएको धन सम्पत्ति पनि एक दिन संसारमै छोडेर जान्छ। हाम्रो यो पञ्चतत्त्वले बनेको पार्थिव शरीर आज जीवित हुने भइन्जेलसम्म हामी कस्तो कपडा लगाउँदा मलाई सुहाउँछ, मेरो शरीर कसरी म सुन्दरी बन्न सक्छ, कसरी म सुन्दर बन्न सकिन्छ भनेर राम्रो राम्रो कपडा लगाउने, राम्रो राम्रो गहना लगाउने कसरी हुन्छ। कोही पनि बुढो हुन नचाहने, कोही पनि बुढी हुन नचाहने, सधैँ युवा अवस्थाकै जीवन जिउन चाहने, चाहँदा चाहँदा पनि एक दिन जन्म, वृद्ध, बिमार हुँदै एक दिन मृत्युको मुखमा पुग्दछ। र यो जीवनमा, हाम्रो जीवनमा यो विभिन्न प्रकारको चरणहरू, जीवनमा हामीले मन परेको व्यक्तिसँग पनि एक दिन हामी बिछोड भएर बस्नुपर्ने र हामीले मन परेको व्यक्ति, मन परेको तत्त्वलाई प्राप्त गर्न नसक्नु, आफूले मन नपरेको व्यक्तिसँग जेलेर बस्नुपर्ने विविध प्रकारको दुःखहरू, मानसिक दुःख, शारीरिक दुःखै दुःखको यो संसारमा हामी जिइरहेका छौँ। र एक दिन हाम्रो यो पञ्चतत्त्वले बनेको यो पार्थिव शरीर आज हामीले जति सुन्दर सुन्दरी बनाउन खोजे तापनि एक दिन यो शरीरलाई पनि छोडेर जान्छ। यो शरीर त केही दिनको लागि एकजना पाहुना बसोबास गर्ने घर जस्तो मात्र हो। यो पाहुनाले कुन दिन यो घर छोडेर जान्छ यो निश्चित छैन। हाम्रो विज्ञान रूपी चित्त पाहुना हो। यो चित्त विज्ञान रूपी पाहुना रूपी चित्तले एक दिन यो घरलाई छोडेर जान्छ। जुन दिन त्यो पाहुनाले घर छोडेर जान्छ त्यो फलाना मान्छेको मृत्यु भयो भनेर भनिन्छ। अनि मृत्यु भइसकेपछि पार्थिव शरीर, मृत्यु भइसकेको मृतकको शरीर देखेर आफूले माया गर्दै आएको परिवारजन पनि मृतकको पार्थिव शरीर देखेर डर त्रसित हुने, छेउछाउमा जान नचाहने, अनि गन्ध आउने, कुहिने, धार्मिक विधि र संस्कार अनुसार अन्त्येष्टि गरिन्छ। भनेपछि यो शरीर पनि एक दिन संसारमा छोडेर जान्छ। तर यो विज्ञान रूपी चित्त, यो शरीरमा विज्ञानले बास गरेको छ। चित्त, मान्छे मरेर जान्छ तर मान्छेको चित्त जीवित रहन्छ। मृत्यु पश्चात हामीले जीवनमा के कति कर्म गरेर आनन्द कमाएको छ, सन्तुष्टि कमाएको छ, के कस्तो अकुशल पाप कर्म गरेर पछुताप कमाएको छ, मृत्यु पश्चात साथमा लगेर जान पाउँछ। त्यो चित्तमा रहिरहने तत्त्व। यस अर्थमा हामी जति जति दिन बित्दैछ, रात बित्दैछ, त्यति नै तपाईँ हाम्रो मृत्युको दिन क्षणहरू नजिक नजिक आइरहेको छ। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। एकजना कैदीलाई फाँसी दिनको लागि समातेर लगिरहेका अवस्थामा एक पाइला अगाडि सर्दै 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 गर्दा त्यो कैदीको लागि मृत्युको क्षण नजिक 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 आउँछ। त्यो जस्तै तपाईँ हाम्रो पनि दिन र रात बित्दै जाँदैछ, हाम्रो पनि मृत्युको दिन नजिक नजिक आउँदैछ। यो कुरालाई हामी कहिले पनि बिर्सिनु हुँदैन। हामी त बिहान उठेर आफ्नो बिस्तारामा आफूले जीवित पाउँदा पनि एकपटक त्रिरत्नलाई वन्दना गर्नुपर्दछ। आफूले जीवित पाउन सफल भएकोमा खुसीको अनुभूति गर्नुपर्दछ। भगवान बुद्धले भन्नुभएको धर्म शिक्षा अनुसार त मान्छे संसारमा 100औं वर्षको आयु लिएर बाँच्छन्, तर कुकर्म पाप कर्म गरेर 100औं वर्षको आयु लिएर जिउनु भन्दा एक दिन मात्र आयु लिएर जिउनुहोस्, तर कुशल कर्म गरेर आयु लिएर एक दिन मात्र जिउनुको जीवन सार्थक बन्छ भनेर भन्नुभएको छ। यस अर्थमा पनि हामी राति बिस्तारमा सुत्छौँ, भोलि बिहान त्यही बिस्तारामा आफूले जीवित पाउँछ या पाउँदैन निश्चित छैन। राति सुत्ने बेलामा पनि भोलि बिहान उठेर मेरो यस्तो काम गर्नु छ, फलाना ठाउँमा यस्तो व्यक्तिलाई भेटघाट गर्नु छ, विविध प्रकारको योजना हामीले बुन्दछौँ। तर कसैले पनि पुनर्जन्मको बारेमा, पछिको परलोक भइहाल्यो भने मैले के गर्नुपर्छ भनी सोच विचार
धेरै मान्छेले गरेको हुँदैन। यदि कुनै कारणवश अचानक हामी आफू सुतेको बिस्तारामा मृत्यु भइगयो भने जीवनमा कमाएको सम्पत्ति पनि ठाउँको ठाउँमै छोडेर जान्छ। हाम्रो नाम इज्जत प्रतिष्ठा पनि संसारमै छोडेर जान्छ। त्यति बेला हामीले गरेको धर्म र पाप कर्म जे गर्यो त्यो साथमा लगेर जाने हो। यस कारणले गर्दा यो अनित्यको जीवनमा सबै वस्तुहरू परिवर्तनशील छ। हामी मानवको जीवन मात्रै परिवर्तन हुने कुरा होइन। यो जति पनि संसारको विभिन्न यो हामी बसोबास गरिरहेको घरहरू, यो रुखहरू, जङ्गलहरू, यो डाँडा काँडाहरू, बाटोघाट सबै परिवर्तनशील छ। अनित्य हो सबै तत्त्वहरू। र यो अनित्यको संसारमा हामीले अनेक प्रकारको परिवर्तन भएको तपाईँ हामीले छर्लङ्ग देखिरहेको छ। योभन्दा पहिला हाम्रो कयौँ नाम चलेको हाम्रो जुजु पुर्खाहरू हुनुहुन्थ्यो। आज हामीले नाम मात्रै सुनिन्छ, सबै परलोप भइसक्यो। हाम्रो कयौँ ठुल्ठुला धर्मगुरुहरूको हामी नामकरण गरिन्छौँ, सबै संसारबाट परलोप भइसक्नुभयो। हामी को हो र? कस्तो नेपाल एकीकरण गरेको राजा महाराजाहरूको नाम सुनिन्छ, सबै संसारबाट परलोप भइसक्यो। सबै परिवर्तनशील छ भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सकिन्छ। अहिलेको अवस्थामा उमेर पुगेर मृत्यु हुनुभन्दा अल्प आयुमा मृत्यु भएर जानेहरूको सङ्ख्या बढ्दो छ दिनौदिन। यस्तो अवस्थामा सबैलाई शान्तिको आवश्यकता महसुस गरिरहेको छ, आनन्दको आवश्यकता सबैले महसुस गरिरहेको छ। तर सुख, आनन्द, शान्ति, सन्तुष्टि यो तत्त्व बाहिर भौतिक वस्तुमा खोजेर पाउने तत्त्व होइन। यो धर्मको साधना गरेर प्राप्त हुने तत्त्व हो। धर्मको साधना बिना शान्ति, सन्तुष्टि, आनन्द यो तत्त्वलाई प्राप्त गर्न सक्ने सम्भव नै छैन। यसको लागि धर्म साधना नै नितान्त आवश्यकता छ। यस कारणले गर्दाखेरि हामीले जति पनि देखेको वस्तुहरू सबै परिवर्तन भएको हामी देख्दछौँ। धनी मान्छेहरू पनि विभिन्न प्रकारको कारणले गर्दाखेरि केही दिनमा नै गरिब भएको हामीले देखिरहेका छौँ। गरिब मानिसहरू पनि आफ्नो कामहरू सफलता भएर केही दिनमा नै धनी भएर हामी तपाईँले भेट्नै नपाउने ठुलो मान्छे भएको पनि हामीले देखिरहेका छौँ। परिवर्तन छ संसार। त्यस कारणले गर्दाखेरि हामी अहिले यो धर्म स्थानमा हाम्रो पूर्वजन्मको कर्मको फलले गर्दा कोही धनी, कोही गरिब, कोही रोगी, कोही निरोगी हुनु स्वाभाविक हो। तर म धनी छ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। हामी घमण्ड गर्यो भने सधैँभरि धनी नहुन पनि सक्छ। र म गरिब छु, मैले केही पनि गर्न सक्दैन भनेर मन खुम्चाउनु पनि हुँदैन। फेरि मैले पनि केही गर्न सक्छु। केही कर्म गर्नको लागि धन सम्पत्ति नै चाहिँदैन। कर्म गर्ने धन सम्पत्तिले होइन, कर्म शरीर, वचन, चित्तद्वारा गरिने हो। यस कारणले गर्दाखेरि म गरिब छु भनेर पनि मन खुम्चाउन हामी कसैले पनि हुँदैन। र यही अनित्यको जीवनमा कयौँ प्रकारको परिवर्तनहरू तपाईँ हामीले देखिरहेको हुँदा मेरो जीवन पनि परिवर्तनशील छ। त्यसकारण मेरो जीवनलाई सार्थक अर्थपूर्ण बनाउने माध्यम कुशल धर्म अभ्यास बिना अरू दोस्रो विकल्प छैन भन्ने कुरामा हामी विश्वास त हुन आवश्यक छ, हामी धर्म मार्गीहरू। र एवं प्रकारले कर्म हेतु फल बुद्ध धर्म दर्शनको मूल सिद्धान्त प्रत्यत्य समुत्पाद। प्रत्यत्य समुत्पाद भनेको कर्म हेतु फल हो। जस्तो कर्म गर्यो कर्म अनुसारको फल प्राप्त हुन्छ। मनुष्यले गरेको कर्म मात्रै होइन। बुद्ध धर्मको दर्शन सिद्धान्तले यो जगत संसारको सृष्टि नै कर्मको कारणबाट सृष्टि भएको मानिन्छ। कुनै पनि ईश्वर दैविक शक्ति, हृदय शक्तिको कारणबाट जगतको सृष्टि भएको बुद्ध धर्मको दर्शनले मानेको छैन, मान्यता दिएको छैन। संसारको सृष्टि हाम्रो जीवनशैलीको सृष्टि। मानिसहरू रोगी हुनु, निरोगी हुनु, रूप राम्रो हुनु, राम्रो नहुनु, धनी हुनु, गरिब हुनु, यो सबै कर्मको कारणले हो। त्यस कारणले हामीले राम्रो कर्म गरेको रहेछ या नराम्रो कर्म गरेको रहेछ अहिलेको अवस्था हेर्दा नै चित्त बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा मैले सुख पाउँछ या दुःख पाउँछ, म धनी हुन्छु या म गरिब हुन्छु, म रोगी हुन्छु या म निरोगी हुन्छु।
अहिले वर्तमान अवस्थामा तपाईले गरेको कर्मले तपाईको भविष्य निर्धारण गर्दछ। त्यसकारणले गर्दा कर्म सबैभन्दा बलियो चिज हो। कर्म गर्ने सबैभन्दा ठुलो शरीर, वचन र चित्तद्वारा कर्म गर्नुपर्दछ। कर्म पनि दुई प्रकारको कर्म हुन्छ, कुशल कर्म र अकुशल कर्म। कुशल कर्म पनि शरीर, वचन, चित्तद्वारा सञ्चय हुन्छ। अकुशल पापक कर्म पनि शरीर, वचन र चित्तद्वारा नै सञ्चय हुन्छ। यसमा हामी सबैले ध्यान दिनुपर्ने हो। कुशल कर्म गर्यो भने सुख शान्तिले प्राप्त गर्न सकिने, अकुशल पाप कर्म गर्यो भने कसैले पनि दुःख दिनु नपर्ने, आफै दुःखको भागीदार बन्नुपर्ने। कर्म शरीरले गर्ने 3 प्रकारको कुशल कर्म र अकुशल पापक कर्म। शरीरबाट हुने 3 प्रकारको अकुशल पापक कर्म प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचारी गर्नु शरीरबाट हुने 3 प्रकारको अकुशल पापक कर्महरू हुन्। हिंसा गर्नु, हिंसा गर्ने प्राणी हिंसा सबैभन्दा ठुलो महापाप मानिन्छ। किन? संसारको सबै प्राणीलाई आफ्नो प्राणको सबैभन्दा बढी प्यार हुन्छ। मृत्यु भनेपछि सबैलाई डर लाग्छ, सबै त्रसित हुन्छ। केवल मनुष्य मात्रै होइन, जीवाणुहरू पनि सबै मृत्यु भनेपछि त्रसित हुन्छ। त्यस कारणले गर्दा सबैले आफ्नो प्राणको यति प्यार हुन्छ, त्यो प्राणकै हत्या गर्नु सबैभन्दा महापाप मानिन्छ। प्राण हत्या गर्ने व्यक्तिहरूको कुकर्मको परिणामले गर्दा यस जीवनमा पनि दुख बिमार धेरै हुनु, अल्प आयुमै मृत्यु हुनु, विभिन्न प्रकारको दुःखहरू, आपत्तिजनक दुःखहरू आइलाग्नु, क्षति हुनु, धेरै समस्याहरू यसै जीवनमा पनि उत्पन्न हुन्छ। त्यसकारण प्राणी हिंसा गर्नु हुँदैन। र दोस्रो, शरीरबाट हुने अकुशल पाप कर्म चोरी गर्नु। चोरी गर्ने व्यक्तिहरू सधैँ दरिद्र हुन्छ, कहिले पनि सहले बास गर्दैन। मृत्यु पश्चातको पुनर्जन्म पश्चात पनि चोरी गर्ने व्यक्तिहरूले मनुष्यको जीवन पाउनै सक्दैन। यदि मनुष्यको जीवन पाइहाल्यो भने पनि सबैभन्दा गरिब बाटोमा भिख मागेर खानुपर्ने जीवन प्राप्त हुन्छ। तेस्रो अकुशल पाप कर्म व्यभिचारी गर्नु। व्यभिचारी पर स्त्री गमन गर्नु, पर पुरुष गमन गर्नु, आफ्नो श्रीमान श्रीमतीको सदमा नबस्नुलाई व्यभिचारी भन्छ। सबैभन्दा महापाप। 2500 वर्ष अगाडि भगवान बुद्धले सुनाउनु भयो व्यभिचारी कर्म गर्नु हुँदैन भनेर। अहिले 21औं शताब्दीमा आइपुग्दा यो सत्य साबित भयो। आज व्यभिचारी कुकर्ममा संलग्न भएको परिणाम के भयो त? विश्वमा उपचारै गर्न नसक्ने महामारी रोगको उत्पन्न भयो। आजको दिनसम्म पनि जुन रोगको निवारण गर्न सक्ने कुनै उपाय निस्किएको छैन, सत्य साबित भयो। भनेपछि व्यभिचारी कर्ममा संलग्न हुनाले नराम्रो महामारी रोगको शिकार हुनु मात्र नभई तपाईको परिवारमा अशान्तिको सिर्जना हुनु, श्रीमान श्रीमती बीचको झै झगडाको प्रभावले गर्दा आफ्नो सन्तानहरूमा नकारात्मक असर पुग्न जानु। यसले गर्दा व्यभिचारी कर्ममा संलग्न हुनु हुँदैन। यो 3 प्रकारको कुकर्म शरीरबाट हुने र शरीरबाट हुने 3 प्रकारको कुशल कर्म प्राणी हिंसा गर्न त्यागेर ज्यान बचाउने, प्राण बचाउने, बिमारी मानिसको सेवा गर्ने, जीवन दान गर्ने सबैभन्दा ठुलो धर्म। हामीले पितृहरूको पितृ कार्य गर्नु पर्यो भने पनि जीवन दान गर्न सक्यो भने, हामीले ठुलो गुरुहरूको वाङ ग्रहण गर्छौं, हामीले आफ्नो आयु दीर्घायुको जीवन प्राप्तिको लागि आयु पूजा गरिन्छ। वास्तवमा आयु पूजा साधना गर्नु राम्रो हो। आयु पूजा साधना गर्नु भन्दा पनि उत्तम उपाय के छ भने प्राण दान गर्नु, जीवन दान गर्नु, खोलामा लगेर माछाहरू छोड्नु, स्वतन्त्र चराचुरुङ्गीहरू छोड्नु, यो जीवन दान गर्ने उपाय बौद्ध धर्ममा धेरै ठुलो पुण्यको कुरा छ। एक समयमा एकजना त्रितिक टिजेन नाम गरेको राजा मासु बिना खाना नखाने, सधैँभरि मासुसँग मात्रै खाना खानुपर्ने, मृत्यु हुनासाथ नर्कमा पतन भएर एकै दिनमा 1000 पटक मृत्यु हुनुपर्ने। उसको जीवनमा 10,000 प्राणीको प्राण हत्या भएको रहेछ उसकै कारणले मात्र। किन? कहिले कुखुराको मासु खाने, कहिले खसीको मासु खाने, कहिले सुँगुरको मासु खाने, अनि राजाकै लागि भनेर जनताहरूले पनि, उसको सेवा गर्नेहरूले पनि ताजा ताजा मासु तयार पार्नु पर्ने। जीवनभरि मासु मांस खायो, असंख्य प्राणीको प्राण हत्या भयो,
कुकर्मकै परिणामले गर्दा जब राजाको मृत्यु भयो, मृत्यु हुनासाथ नर्कमा जन्मेर दिनमय कयौं पटक मृत्यु हुनुपर्ने दुःख आर्य मंगल पुत्र भिक्षुले देख्नुहुन्छ। जब आर्य मंगल पुत्र भिक्षु नर्कलोक भ्रमणमा जानुहुँदा यस्तो विचित्रको जीवन, यति दुःख कष्टको जीवनमा तडपिरहेको देख्दाखेरि सोध्नुहुन्छ, किन तपाईँ यस्तो जीवन? मैले मनुष्य जीवन जगतमा हुँदा धेरै नराम्रो पाप कर्म गरेको रहेछ। मैले असंख्य प्राणीको प्राण हत्या गरेँ मेरो कारणले गर्दाखेरि भनेपछि त्यही नराम्रो कुकर्मको परिणामले गर्दा आज मलाई असह्य दुःख र कष्ट मलाई आइलागिरहेको छ। यही कुरा आर्य मंगल पुत्र भिक्षुले भगवान बुद्ध सामु राख्नुहुन्छ। भगवान बुद्धले नर्कको प्राणीलाई नर्कको दुःखबाट उद्धार गर्ने उपाय के छ भगवान भन्ने बिन्ती चढाउनु हुँदा भगवान बुद्ध भन्नुहुन्छ, यदि त्यो नर्कको कुण्डमा जन्मेर दुःखले तडपिरहेको प्राणीलाई त्यो नर्कको दुःखबाट मुक्त गराउनको एउटै मात्रै उपाय छ, राजा तर्तिक टिचेनको नाममा 10,000 प्राणीहरूको जीवन दान गर्नुहोस्। यदि 10,000 प्राणीहरूको जीवन दान गर्न सकेमा नर्कको कुण्डबाट छिटो नै मुक्त भएर सुगतिको जीवन प्राप्त गर्न सकिन्छ भनेर भगवान बुद्धले उपदेश दिनुभयो। भगवान बुद्धको मार्गदर्शन अनुसार उहाँको परिवारजनले आफ्नो पितृको नाममा 10,000 प्राणीहरूको प्राणदान गर्ने पुण्य काम गर्नुभयो। जब 10,000 प्राणीहरूको प्राणदान कार्य सम्पन्न भइसकेपछि त्यही पुण्यको प्रभावले गर्दा तर्तिक टिचेन राजा नर्कको कुण्डबाट मुक्त भएर 33 कुरी देवलोकमा जन्म प्राप्त भएको कथा छ। यस कारणले गर्दा मृत्यु भइसकेको पितृहरूको नाममा स्वर्गमा पुर्याउने, सुखौतीमा पुर्याउने भनेर झन् उल्टो कुकर्म संलग्न हुने पनि छ। हिमाली क्षेत्रमा जनजातिहरूमा धेरै प्रकारको संस्कारको प्रभाव भएको हुँदा पितृ उद्धारको लागि पनि हामीले कुकर्म गर्न, प्राणी हिंसा गर्न छोडेर सक्यो भने प्राणीको ज्यान बचाउने, प्राण बचाउने काम पितृको नामबाट पनि प्राणदान गर्ने काम गर्न सकेमा त्योभन्दा ठुलो पुण्य केही पनि छैन रहेछ। चोरी गर्न त्यागेर दान दिने, सहयोग गर्ने, थोरै भए पनि अरूलाई दिन सक्यो भने आत्मसन्तोष हुन्छ। थोरै भए पनि अरूको हातबाट केही लिएर खायो भने मन सन्तोष हुँदैन। दान धेरै दियो भने दान, थोरै दियो भने दान नहुने कुरा होइन। दान सफा शुद्ध चित्तले 1 गिलास मात्रै पानी दान दिए पनि त्यो दान हो। तीर्ख लागिरहेको मानिसलाई 1 गिलास पानी दिएर तीर्खको प्यास मेटाइदिन सक्यो भने त्यो ठुलो दान हो। त्यस कारणले गर्दा हामीले थोरै भए पनि अरूलाई दिन सक्यो भने आत्मसन्तोष हुन्छ। तपाईँ अरूको घरमा जानुभयो, आफन्तको घरमा मिठो खाना खुलाएर पठाउनु भयो, मैले यति मिठो खाना खुलायो, अब एक दिन मैले पनि मेरो घरमा बोलाएर खुवाउनु पर्छ, मैले उसको राम्रो मिठो खाना खाएँ, मैले पनि एक दिन उसलाई खुवाउनु, त्यस्तो विचार मनमा बोकिरहेको हुन्छ। जब हामीले कसैलाई केही न केही मिठो नमिठो खुवाउँछ हामीलाई सन्तुष्टिको अनुभूति हुन्छ। हो, दान भनेको त्यही हो। संसारको दुःखबाट, दुःखको सागरबाट मुक्त हुन सक्ने धर्म नै दान धर्म। 60 पारमिताको अभ्यासमध्ये भगवान बुद्धले पनि पहिलो पारमिताको अभ्यास दान पारमिताको विषयमा नै चर्चा गर्नुभएको छ। हामीले चोरी गर्न त्यागेर दान दिने कर्म गर्नु शरीरबाट हुने कर्म हो। व्यभिचारी कर्मलाई त्यागेर सदाचारी पालना गर्नु। भिक्षु भिक्षुणीहरू त ब्रह्मचारी पालना गरेको हुन्छ भने गृहस्थी भक्तजनहरूले सदाचारी पालना गर्ने, पञ्चशीलको शिक्षा पालना गर्ने। अब वचनबाट हुने 4 प्रकारको अकुशल पाप कर्महरू हुन्छ। झुटो बोल्नु वचनबाट हुने पाप कर्म, कडा बोली बोलेर अरूको चित्त दुखाउनु वचनबाट हुने पाप कर्म, चुक्ली लगाउनु वचनबाट हुने पाप कर्म, अर्थ नभएको बढी गफ गरेर समय बर्बाद गर्नु वचनबाट हुने पाप कर्म। यो वचनबाट हुने 4 प्रकारको पाप कर्मको कारणले गर्दा वचनको सिद्धि पतन हुँदै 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 जान्छ। बोलीको कुरा अरूले विश्वास गर्दैन। अर्को जन्ममा यदि मनुष्य भएर जन्मेछ भने पनि बोली वचनै नफुट्ने लाटो भएर जन्मिन्छ। यस कारणले गर्दा वचनबाट हुने 4 प्रकारको अकुशल पाप कर्मलाई त्यागेर 4 प्रकारको कुशल कर्म सञ्चय गर्न सकिन्छ। झुटो बोली बोल्न त्यागेर सधैँ सत्य बोली बोल्नु वचनबाट हुने पहिलो धर्म।
कडा बोली बोल्न वचन बोल्न त्यागेर नरम मिठास बोली वचन बोल्नु वचनबाट हुने दोस्रो धर्म। चुगली लगाउने बोली बोल्न त्यागेर नमिलेको दाजुभाइ नमिलेको साथीहरूलाई पनि बोली वचनले मिलाउन सकेमा वचनबाट हुने धर्म। अर्थ नभएको कुरा गर्दाखेरि जहिले पनि आफ्नै मात्र बढी जिद्दी गर्ने ढिप्पी गर्ने बानी छ भने त्यसलाई पनि सुधार्नु पर्ने रहेछ। हामीले थोरै बोल्ने चाहिँदो कुरा मात्रै बोल्नु, उपयुक्त अर्थपूर्ण कुरा गर्ने प्रयास गर्नु वचनबाट हुने कर्म, कुशल कर्म। यसरी वचनबाट 4 प्रकारको पुण्य सञ्चय गर्न सकिन्छ। अब मनबाट हुने 3 प्रकारको अकुशल पाप कर्महरू। लोभी विचार मनमा उब्जिनु मनबाट हुने पहिलो पाप कर्म। राम्रो वस्तु देख्यो, अरूको सम्पत्ति देख्यो, कुनै राम्रो सरसामग्रीहरू देख्दाखेरि मनमा लोभी विचार पलाएर आउँछ। आहा, त्यो सामग्री मैले पनि पाए हुन्थ्यो, मेरो पनि भए हुन्थ्यो, त्यो प्राप्त गर्नको लागि मैले पनि केही गर्नुपर्छ। यस्तो इच्छा, आकांक्षा, लोभी विचार, तृष्णको विचार मनमा उब्जिन्छ। त्यो मनबाट हुने पाप कर्म। एक बाहिरको विचार, कसैलाई बदला लिने कुविचार मनमा उब्जिन्छ भने मनबाट हुने दोस्रो पाप कर्म। मिथ्या दृष्टि, धर्ममा विश्वास नगर्नु, कर्मफलमा विश्वास नगर्ने भावनालाई मिथ्या दृष्टि भनेर भनिन्छ। हो, मिथ्या दृष्टि सबैभन्दा खतरनाक हुन्छ। मिथ्या दृष्टि भएको व्यक्तिले कर्म गर्न सक्दैन, कुशल कर्म गर्न सक्दैन, धर्म गर्न पनि सक्दैन। मिथ्या दृष्टिलाई, मनमा मिथ्या भावना उत्पन्न हुनु पनि मनबाट हुने तेस्रो अकुशल पाप कर्म। अब मनबाट हुने 3 प्रकारको कुशल कर्म धर्म। लोभी विचारलाई त्यागेर सन्तुष्टिको भावना मनमा उत्पन्न गर्नु मनबाट हुने पहिलो धर्म। एक बाहिरको विचारलाई त्यागेर आफ्नो शत्रु, आफूले मन नपर्ने व्यक्तिको पनि प्रगति र उन्नति होस् भन्ने परोपकारीको विचार मनमा राख्नु मनबाट हुने दोस्रो धर्म। कर्ममा, कर्म हेतु फल, धर्ममा भगवान प्रतिको विश्वास नहुने मिथ्या भावनालाई त्यागेर श्रद्धा भक्तिको भावना, करुणाको भावना, मैत्रीको भावना मनमा उत्पन्न गराउनु मनबाट हुने तेस्रो धर्म।